म जान रेडी छु स्टेशनमा, मैले केही गल्ती गरेको छैन, बट स्टिल म जान रेडी छु। यति भन्दाखेरि उहाँले मलाई एक झापड हान्नुभएको थियो गालामा, यस्तो नराम्रोसँग हान्नुभएको थियो नि। त्यस्तो झापड त मैले लाइफमा खाँदैन। नेपाल पुलिसलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, जति हामीले हजुरलाई रेस्पेक्ट दिएको छौँ त्यति नै रेस्पेक्ट हामीले पाउनुपर्छ, जति हामीले तपाईँहरूलाई माया दिएको छौँ त्यति नै माया हामीले पाउनुपर्छ। मलाई लाइफमा रुन त मन थिएन होइन, बट जस्ट आई जस्ट फेल सो ब्याड, यु नो, म दुख्छ, म पनि मान्छे हो। म बसेँ एक घन्टा त जेलभित्रै बसेँ, म फेरि 12 वर्षदेखि रुपिजन नेपाल इन्डियामा गएर खटी दिन रात मेहनत गरी खुन पसिना एक गरी नेपालको लागि त्यत्रो गरियो, तर यहाँ आएर के पाइन्छ? डिसरेस्पेक्ट सर। मेरो बिल तिर्न बाँकी छ, मलाई भोलि यहाँ अप्ठ्यारो बन्नु छैन, म मेरो बिल तिर्छु, म निस्किहाल्छु सर। अनि त्यसपछि मलाई चाहिँ उहाँले मिसबिहेभ गर्नुभएको, उहाँले चाहिँ मलाई यहाँ सम्हाउनु भयो, मैले केही गल्ती गरेको छैन, मलाई यहाँ सम्हाउनु भयो, यहाँ सम्हाएर मलाई घिसार्दै बाहिरसम्म लानु खोज्नु भयो। मैले भने सर मेरो गल्ती के छ, मेरो फल्ट के छ, मेरो गल्ती के छ? हेलो सबैलाई नमस्ते, सबैलाई नमस्ते। म अहिले फेसबुकमा पनि लाइभ छु, म इन्स्टाग्राममा पनि लाइभ छु, एन्ड एकैचोटि लाइभ छु दुवै ठाउँमा, एन्ड म सुधेको पनि छैन। सो जस्ट नेपाली समाज पनि आएको छ, जस्ट एउटा जस्ट मेरो एउटा आज बिहान केही घटना भयो। सो पहिला चाहिँ सेयर गरौँ गाई, जति सक्छौँ होइन, हामी यो कुरालाई यो लाइभ एउटालाई सेयर गरौँ, त्यसपछि आई एल एक्सप्लेन एभ्रिथिङ। सो सकेसम्म यो भिडियोलाई चाहिँ म्याक्सिमम मान्छेहरूसँग चाहिँ सेयर गरौँ है। यो कुरा चाहिँ सबैजनाले हेर्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ एन्ड अन्डरस्ट्यान्डिङ गर्नुपर्छ है। सो फर्स्टमा चाहिँ प्लिज गाइज यो लाइभ भिडियोलाई सेयर गर्नु, अनि विल टक अबाउट दिस। So guys, please do share this video first, and this way she say I'll explain what happened. Okay, I'll just explain everything. It's Halloween too, it's Halloween night, and I went to LOD first, and त्यसपछि went सेनेटमा पनि गयो। सेनेटमा चाहिँ मेरो साथीहरू सबैजना त्यही थियो, एन्ड आई वेन्ट टु सेनेट एन्ड इन्जोय गरिरहेको थियो होइन। अनि ठ्याक्कै बन्द हुने टाइम बन्द पनि भयो, बन्द हुनुलाई हामीलाई चाहिँ आई वाज अबाउट टु लिभ म निस्किनु लागेको थिएँ। मेरो साथीहरू सबै त्यही छ, सिसिटिभी फुटेज क्यामेरा सबै त्यही छ है। एन्ड मेरो बिल तिर्न बाँकी थियो सेनेटमा, अनि पुलिसले चाहिँ के भन्नुभयो, म पुलिसले चाहिँ अब तपाईँहरू निस्किनुपर्छ अब त्यता भइसक्यो, अब बन्द गर्ने बेला भइसक्यो, निस्किनु। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, म बिल तिरेर म निस्किन्छु, दास मैले यति मात्रै भने बिल तिरेर सर म निस्किन्छु। उहाँले भने ल ठिकै छ, एकछिन कुर्नु भयो। अब त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने चाहिँ एउटा भाइले चाहिँ उहाँको बिल भइसक्यो भनेछ, तर अर्को भाइसँग चाहिँ मेरो बिल बाँकी थियो एन्ड अनि त्यसपछि चाहिँ उहाँ फेरि आउनुभयो, पुलिस चाहिँ आउनुभयो। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, मलाई भोलि यहाँ अप्ठ्यारो भन्नु छैन, म मेरो बिल तिर्छु, म निस्किहाल्छु सर। अनि त्यसपछि मलाई चाहिँ उहाँले मिसबिहेभ गर्नुभएको, उहाँले चाहिँ मलाई यहाँ सम्हाउनु भयो, मैले केही गल्ती गरेको छैन, मलाई यहाँ सम्हाउनु भयो, यहाँ सम्हाएर मलाई घिसार्दै बाहिरसम्म लानु खोज्नु भयो। मैले भने सर मेरो गल्ती के छ, मेरो फल्ट के छ, मेरो गल्ती के छ? यसरी तपाईँले मलाई लान तपाईँले चाहिँ लान पाउनुहुन्न। एन्ड मैले भने सर यसरी बेसमारी, यस्तो बेसमारी सम्हाउनु भएको थियो नि हातमा, आवाज हुन्छ नि, आवाज जस्ट त्यो पेन फिल भइरहेको थियो क्या, मलाई पेन फिल भइरहेको थियो। मैले भने सर यसरी चाहिँ नसमाइदिउँ, दुख्छ हामीलाई पनि, हामी पनि मान्छे हो
होइन सर, मेरो ज्याकेट दिनु, मेरो ज्याकेट काउन्टरमा छ, मेरो ज्याकेट दिनु, मेरो मास्क पनि ज्याकेटमै छ, बरु म जान रेडी छु स्टेसनमा, मैले केही गल्ती गरेको छैन, बट स्टिल म जान रेडी छु। यति भन्दाखेरि उहाँले मलाई एक झापड हान्नुभएको थियो गालामा, यस्तो नराम्रोसँग हान्नुभएको थियो नि, त्यस्तो झापड त मैले लाइफमा खाँदैन नि। अब जस हुन्छ नि, कसैको राइट छैन यहाँ मलाई झापड हान्नलाई, दे हेभ नो राइट, होइन। त्यति एउटा सानो कुरामा मलाई त्यसपछि सैन्यबाट घिसार्दै हाफ सर्टमा मलाई पुलिस भ्यानमा हाल्नुभयो। अनि त्यसपछि अरू पुलिसहरूले मलाई चिनिएपछि चाहिँ सर के भयो के भयो भन्दाखेरि चाहिँ मैले सिधै भने ल ठिकै छ पुलिस स्टेसन लानु हो लानुहोस्, तर हात उठाउन पाउँदैन। मैले यो भनेर भने होइन कि म एउटा सेलिब्रिटी हो, म एउटा आर्टिस्ट हो, त्यो भनेर भने होइन। कुनै पनि पब्लिक मान्छेलाई पुलिसले हात हान्नु भएन, दे हेभ नो राइट्स, उनीहरूलाई त्यो अधिकार दिएको छैन। जुन पुलिस हाम्रो लागि, हाम्रो सेवाको लागि खट्ने मान्छे हामीलाई नै पिटेपछि हामी कहाँ सेफ हुन्छौँ? सेफ हुँदैनौँ नि, होइन र? पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो, हामीलाई नै झापड हानेपछि दिस इज रङ, यु हेभ नो राइट्स। यो चाहिँ सोरोखुट्टेको पुलिस स्टेसन, सोरोखुट्टे पुलिस स्टेसनको पुलिसहरू हुनुहुन्छ, दे ड्र्याग मी इन द भ्यान। त्यसपछि मलाई स्टेसनमा लानुभयो, त्यसपछि म एक घन्टा बसेँ जेलमा, एक घन्टा जेलमा बसेँ। आई वेट, मेरो फोन पनि सबै, फोन सोन सबै लुगाइदिएको क्या, मैले भिडियो खिच्छ, मैले फोन गर्छ भनेर। अभियसली मैले त फोन त गर्नु मिल्छ होला, आई हेभ राइट, मेरो बाउलाई फोन गर्नु मिल्छ होला, मेरो आमालाई फोन गर्नु मिल्छ होला, होइन, आई हेभ टु कल समवन। बट दे वर लाइक तै बसे एन्ड दे वर सो मिसबिहेभिङ, यस्तो मिसबिहेभ गरिरहेको थियो, यस्तो मिसबिहेभ गरिरहेको थियो। द थिङ इज, म पनि एउटा पुलिस फ्यामिलीबाट हो, मेरो ड्याड रिटायर पुलिस हो, आई रेस्पेक्ट नेपालको सबै पुलिसलाई, ह्युज रेस्पेक्ट। स्टिल आज जे जति भयो, मलाई लाफा हाल्यो, झापड हाल्यो, त्यसपछि पनि मलाई त्यो मनमा ऊ छैन कि म मनमा अलिकति पनि घृणा राख्दिनँ है। र त्यही झापड हान्नु भएन, हात उठाउनु भएन, मेरो बाउ आमाले मलाई हात उठाओस् म सहन्छु, अरूले नै, इफ त्यहाँ रिजन छैन भने मलाई पुलिसले हात उठाउनु भएन। द्याट्स द थिङ, द्याट्स द थिङ। 12 वर्ष भयो यो इन्डस्ट्रीमा लागेको, 12 इयर्स, 12 वर्ष मैले मेरो लागि गरेँ होइन, डिड फर, मैले नेपालको लागि गरेको, नेपालको नाम होस् भनेर अर्काको देशमा गएर नाचेको हो म, अर्काको देशमा गएर त्यत्रो नाम कमाएको छु नेपालको लागि, मैले के पाउँछु? दिस इज अ आई गेट यु झापड, डिसरेस्पेक्ट, दिस इज नट अ गुड थिङ, दिस इज नट अ गुड थिङ, दिस इज नट अ गुड थिङ, दिस इज नट अ गुड थिङ। यसरी हान्न मिल्दैन, कसैलाई पनि हान्न मिल्दैन, कसैलाई राइट चाहिँ अधिकार नै दिएको छैन। नेपाली पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो, होइन, सम्झाउन सकिन्छ क्या, इफ रिजन नै छैन भने हात उठाउन पाएन, त्यसरी झापड हान्न पाएन, चिनेर होस् नचिनेर होस् जोसुकै होस्, होइन। म जब टिभीमा छु नि, जब टिभीमा म आर्टिस्ट हो, जब म नर्मल्ली हिँड्छु नि बाहिर, म नर्मल मान्छे हो, मलाई नर्मल मान्छे जस्तै भरे हिँड्न मन लाग्छ। त्यसरी म गएँ, म इन्जोय गर्दै थिएँ, आई डोन्ट नो के रिस थियो उहाँहरूको टाउकोमा, के रिस थियो आई डोन्ट नो, बट त्यसरी घिसारेर हुन्छ नि, चार पाँचजनाले यहाँ यसरी गर्दनमा हात हालेर झापड हानेर चाहिँ लान पाइँदैन, दे हेभ नो राइट्स, दिस इज रङ, दिस इज रङ। नेपाल पुलिस, दिस इज रङ, एकदम डिसअपोइन्टेड छु नेपाल पुलिससँग चाहिँ। आई थिङ्क कहिलेकाहीँ चाहिँ कस्तो खुसी लाग्छ क्या, कहिलेकाहीँ चाहिँ राम्रो कुराहरू गर्नुहुन्छ नि त, क्या गर्व लाग्छ नि त, जब यो कुरा देख्छ नि, एउटा कुरा हो कि, एउटा कुराले त्यो दिमाग नै त्यो चेन्ज गराइदिन्छ क्या, मान्छेको त्यो सोच नै बद ऊ गरिदिन्छ क्या, चेन्ज गरिदिन्छ नि त। सो वी सुड नट डु द्याट, जोसुकै होस् होइन। इभन माई ड्याड, मेरो ड्याड पुलिसमा, आई रेस्पेक्ट, मैले मेरो ड्याडसँग नै आज भने, ड्याडी चाहिँ यस्तो भयो,
I told him, and he was very sad. He was upset. He was very upset. So, chupla re je bastino. I think I have to take you step. Okay, pachi gara kasalai yesto nahos. Jasto malai bhacha ni. Kasalai yesto nahos. Pachi gara kasalai par lagyo. U chupla re bascha. Kehi gardaina. Sahera bascha ke. Tara sahera basnu bhayena. Kasaiko lafa khaera jhapad khaera bina reason chai chupla re chai ma bastina. This is not good. I think your video Nepal police sanga janche ke jandaina gae pani wasta gardaina. I know for sure that. But unharlai yo euta video ko farakai pardaina. But I think yo euta kura lai chai alikati dimag ma rakhyo bhane chai I think you know ramro huncha. Respect garchhau hami. We do respect police harlai. We do respect sabai jana service garne chha ni Nepal ma sabai jana lai. We do respect that. Haat jorera पुलिस स्टेसनमा पनि मैले हात जोडेरै कुरा गरे हो मेरो केही गल्ती छैन त्यो पनि मैले सरी भने पुलिस स्टेसनमा किनकि म त्यो ठाउँलाई रेस्पेक्ट गर्छु पुलिस स्टेसनलाई रेस्पेक्ट गर्छु आई डु रेस्पेक्ट पुलिस स्टेसन आई फिल रियली ब्याड फिल 12 वर्षदेखि आई रिप्रेजेन्ट नेपाल इन्डियामा गएर खटी खटी दिन रात मेहनत गरी गरी खुन पसिना एक गरी गरी नेपालको लागि त्यत्रो गरियो तर यहाँ आएर के पाइन्छ डिसरेस्पेक्ट एन्ड आई डोन्ट वान्ट द्याट शिट आई सिरियसली डोन्ट वान्ट द्याट शिट मार्सल लास्ट नाइट हि वाज स्ल्याप बाई पुलिस सी आई वाज कति मान्छेले देखेको छ थमेल चोकमा दे वर लट्स अफ पिपल दे स मलाई झापड हानेको त्यतिखेर पनि मलाई यस्तो फिल भयो कि दे वर लट्स अफ पिपल दे वर वाचिङ मी ल ठिकै छ मान्छेले हेऱ्यो हाँ यो त सुशान्त खत्री रहेछ यसलाई त झापड हान्थ्यो पुलिस क्या त्यहाँनिर अर्कै सोच्थ्यो फेरि मान्छे बनाइदिन्छ बट मेरो दिमागमा के थियो मेरो मनमा के थियो म गलत छुइनँ यदि म गलत छुइनँ भने म डराउँदिनँ म मुख छुपेर चाहिँ भाग्दिनँ म मुख छोपेर त्यो डराएर क्यामेरा देखेर चाहिँ भाग्दिनँ म नट द काइन्ड अफ पर्सन सो आई थिङ्क यो कुरालाई चाहिँ चेन्ज गरौँ होइन म यतिकै चुप्लाएर त बस्दिनँ आई वान्ट टु टेक एक्सन म एक्सन लिन्छु होइन म यो कुरालाई यत्तिकै जान दिँदिनँ आई वान्ट लेट इट गो And yeah, I will talk to ma media sang kura garna ready chu ma media bata pani phone aako thyo ma media sang kura garchu for sure I will go and I will defend myself and if ma galat chaina bhane ma defend garna ready chu afailai ma defend garna ready chu so पुलिस स्टेसन गयो भने केही हुँदैन अहिले पुलिस स्टेसन गयो भने होइन यस्तो घुमाइ घुमाइ हुन्छ नि यस्तो घुमाइ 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 मेरो कानभरि के भरिदिन्छ क्या म त्यही बिर्सिन्छु कि हात मैले आज फिल गरेँ नि त त्यो कुरा म बसेँ एक घन्टा त जेलभित्रै बसेँ म एक्सपिरियन्स पनि गरेको भित्र यतिजना थियो नि बिचरा चाहिँ ट्याक्सी चलाउने भाइहरू थियो दाइ त ट्याक्सी चलाउँदै थियो पचास ट्याक्सी आएको मान्छेलाई लिएर जाँदा त हाम्रो समाथ्यो अरे सबै दुःख पनि देखेँ क्या बिना रिजन देयर इज लट्स अफ पिपल इनसाइड के त्यो जेलभित्र कति मान्छेहरू क्या बिना रिजन त्यो जेलभित्र थियो कि अनि आई वाज देयर टू मैले भने सर मलाई एउटा फोन गर्न दिनु मम ड्याडीलाई फोन गर्नु दियो लाइक नो यु नट अलाउड टु युज फोन एटलिस्ट घरमा इन्फर्म गर्न त सकिन्छ नि होइन सो म यो लाइभ भिडियोलाई चाहिँ म पोस्टै गरिदिन्छु मेरो इन्स्टाग्राममा मेरो फेसबुकमा पनि पोस्ट गरिदिन्छु मेरो युट्युबमा पनि पोस्ट गरिदिन्छु अनि आई होप गाइज तपाईँहरू सेयर गर्नु होला यो कुरालाई सेयर गरिदिनु होला मान्छेको कानसम्म पुगोस् होइन पछि गएर कसैलाई यस्तो चाहिँ नपरोस् कसैलाई अप्ठ्यारो नपरोस् होइन यो कुरालाई चाहिँ सकेसम्म धेरै ठाउँमा फैलाइदिउँ आई थिङ्क नेपाल पुलिसको कानसम्म पुऱ्याइदिनुपर्छ यो कुरालाई एन्ड त्यही हो त्यति भन्न चाहन्छु आज मन दुख्यो कति पछि नेपाल आउँछु नि त फ्यामिली छ नेपाल पनि माया लाग्छ नेपालमा जन्मेको नेपालमा हुर्केको माया लाग्छ नेपालको एन्ड
माया लाग्छ, तर यस्तो बेहोरा देखेपछि चाहिँ मन दुख्छ पनि। अनि मन दुख्छ, मन दुख्छ। I feel really bad, you know, really bad. यत्रो वर्ष लगाएर I earn this respect, but what I get? Life matter, one of the month, you know, but just, I just felt so bad, you know. मन दुख्छ, म पनि मान्छे हो, केटा मान्छे हो, मान्छे रिफ भन्छ, केटा मान्छे अर्कै रोटोको हुन्छ, केटा मान्छेलाई पनि मन हुन्छ, मन दुख्छ, इज्जत हुन्छ, मन दुख्छ, त्यति हो, अरू के नै। यत्रो वर्ष लगाएर मेहनत गरेर यत्रो नेपालको नाम राख्छ, अनि नेपाल पुलिस भनेर यति रेस्पेक्ट दिन्छ नि, खुट्टा ढोके मान्छे आयो, आज आएर त्यही मान्छेले बिना रिजन एक झापड बिना रिजन हान्दाखेरि चाहिँ मन दुख्छ क्या, मन दुख्छ। म सुतेकै छैन, मेरो आँखा देख्नुहुन्छ होला, मेरो आँखा सुन्ने छ कि, म सुतेकै छैन, म त्यही कुराहरू सोचिरहेको थिएँ, के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने, यु नो, म एकदम स्ट्रङ मान्छे हो, मेरो मन ढुङ्गा हो जस्तै है, बट आज चाहिँ मेरो मनै त्यो सपना जस्तो लाग्छ क्या, एकछिन सोच्दाखेरि त के, बट बिफोर आई लिभ आई जस्ट वन्ट टु से द्याट, नेपाल पुलिसलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, जति हामीले हजुरलाई रेस्पेक्ट दिएको छौँ त्यति नै रेस्पेक्ट हामीले पाउनुपर्छ, जति हामीले तपाईँहरूलाई माया दिएको छौँ त्यति नै माया हामीले पाउनुपर्छ। हात हान्न पाइएन, सम्झाउन पाइयो, होइन केही गल्ती गरेछ भने पुलिस स्टेसन लिएर जान पाइयो, पिटी घिसारी घिसारी त्यो यहाँको त्यो हुन्छ नि तारा देखाइ फुर्ती देखाइ चाहिँ, प्लिज डोन्ट डु द्याट सेट, वी रेस्पेक्ट यु, अझै पनि हजुर वी रेस्पेक्ट यु, तपाईँहरू भनेको हाम्रो लागि पब्लिक सर्भिस हो, तपाईँहरू भनेको यु ह्याभ टु टेक केयर अफ अस, तपाईँले पो हामीलाई त्यो हामीलाई त्यो टेक केयर गर्ने हो, तपाईँले मलाई तपाईँहरूले त पिट्ने होइन नि त, मान्छेहरूले हामी जस्तो मान्छेलाई पिट्ने होइन नि त, वेयर पब्लिक, हामी जनता हो, हामीले गर्दा तपाईँहरू पुलिस भयो, हामीले गर्दा तपाईँहरूको पछि लेभल बढ्ने हो नि त, होइन र, दिस इज रङ। सो नेपाल पुलिस भेरी डिसएपोइन्टेड, भेरी हर्ट, I'm just waiting for the reply. I'm just waiting for the call. If call aina ke aina bhane chai ma legal action linchu. Because I think bina reason kasale chapra hana paidaina and paidaina police le pani paidaina kasale pani paidaina police le ni hanna paudaina kasale ni paana paudaina. So guys please do respect. Sikhas ni hanu. Take respect, give respect. सो यो कुरालाई चाहिँ एक्सचेन्ज गरौँ, सिकौँ है, द्याट्स अल आई वान्ट टु से, एन्ड थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट, जस्ट फेल ब्याड, मन दुख्यो, यति चाहिँ नगर्दै नेपाल पुलिस, द्याट्स अल आई वान्ट टु से, मनदेखि नै एउटा कुरा भन्न चाहन्थेँ, मैले भने मेरो रिसमा भने मैले मेरो मनभित्र लागेको कुरा मैले म मलाई लुकाउन मन लाग्दैन, मैले फाट्यो भन्दै, and that's all I want to say, Nepal police, mala te salute garna ni malaina, so Nepal police please respect garna siknu hola, haina jati afno tapai haru tyo level ko mathi police haru respect garnu huncha ni
पब्लिकलाई पनि त्यतिकै रेस्पेक्ट दिनु होला अनि त्यतिकै माया पनि पाइन्छ अनि त्यतिकै रेस्पेक्ट पनि पाइन्छ रेस्पेक्ट दिनुहोस् हामी यस्तो म हामी पनि रेस्पेक्ट दिन्छौँ माया दिनुहोस् हामी पनि माया दिन्छौँ द्याट्स अल थ्याङ्क यू जय नेपाल लभ यु अल एन्ड प्लिज गाइज डु सेयर दिस भिडियो जति सक्छौँ हामी यो कुरालाई चाहिँ यो कुरालाई चाहिँ यो लाइभ सेक्सनलाई चाहिँ सेयर गरौँ थ्याङ्क यू गाइज जय नेपाल